नेत्र विक्रमचन्द विप्लव नेतृत्वको नेकपाले आह्वान गरेको बन्दको काठमाडौँमा सामान्य प्रभाव परेको छ। उपत्यकामा अहिले सामान्य रूपमा सवारी साधन सञ्चालन भइरहेको महानगरीय ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। बिहान केही कम सवारी साधन चले पनि अहिले सडकमा सवारी साधनको संख्या बढेको ट्राफिक प्रहरीले जनाएको हो। आज बिहान थापा गाउँमा नेपाल यातायातको एक बसमा ढुङ्गा परार भएको छ। त्यसअघि बिहान कोटेश्वरको भाट भटनी नजिक मोटरसाइकलमा सवार एक व्यक्तिले माइक्रो बसमा ढुङ्गा परार गरेका थिए। परारबाट 23X206 नम्बरको बसको अगाडिको सिसा फुटेको छ। कोटेश्वरमै 24X9394 नम्बरको बसको सिसा पनि फुटाइएको छ। कोटेश्वर र थापा गाउँका दुईवटै घटनामा ठूलो क्षति नभएको महानगरीय ट्राफिक प्रहरीले जनाएको छ। नेत्र विक्रमचन्द विप्लव नेतृत्वको नेकपाले आज नेपाल बन्द आह्वान गरे पनि काठमाडौँ उपत्यकामा प्रभाव खासै नपरेको प्रहरीले जनाएको छ। सडकमा प्रहरीको बाक्लो उपस्थिति रहेको छ। वर्षको रिचार्ज गरेर दुई वर्षसम्म डिसोम हेर्न पाइन्छ भने भएन त एक वर्षमा 24 महिना अझ प्रत्येक साता सो साताभरिमा एक वर्षको लागि रिचार्ज गर्नेहरू मध्येबाट एकजनालाई विकली लकी ड्र मार्फत नगद रु 1,00,000 पुरस्कार दिइन्छ भनेर पनि सुनाइदिनुहोस् न। डिसोम खुसीको कनेक्सन सुनिश्चित प्रतिफल